नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेसको महाधिवेशनलाई नि केन्द्रित गरेर आजको कार्यक्रम पनि हामी गर्दैछौँ। हामीसँग नेपाली कांग्रेसका सहमहामन्त्री, विरासतको हिसाबले प्रजातन्त्र पार्टीसँग, अझ खोज्दै जाँदा राष्ट्रिय जनशक्ति पार्टीसँग, त्यो पार्टीका एकजना होनहार नेता सूर्यबहादुर थापाका पुत्र नेपाली राजनीतिमा कतिपयले उहाँलाई अब त्यो विरासत छाडेको भनेर पनि आरोप लगाइरहेका छन्। कांग्रेसमा अबको उहाँको हैसियत के? मनोनित हुँदा सहमहामन्त्री, निर्वाचित हुँदा अब उहाँको हैसियत कहाँ हुन्छ? त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यति बेलाको जनशक्ति पार्टी अथवा सूर्यबहादुर थापाले बोकेको एउटा आदर्श कांग्रेसमा गएसँगै कता कता च्युत भयो उहाँको भन्ने आरोप पनि छ। त्यसलाई समेत समेटेर कांग्रेसजनले उहाँको त्यो सिद्धान्त, त्यो घरभित्रबाट सुरु भएको राजनीतिक जीवन आज कांग्रेसको मेन स्ट्रिमको राजनीतिमा आइरहँदा त्यसलाई समेत उहाँले कसरी समेट्नुहुन्छ, यावत विषय आजको कार्यक्रममा केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ सुनिल बहादुर थापा। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। धेरै धपेडी तपाईँसँग अन्तर्वार्ताको समय लिँदा लिँदा बल्ल बल्ल मिलो। अब यसपालि अब त्यस्तै भयो। किन भन्दाखेरि यो नेपाली कांग्रेसको हाम्रो जुन अधिवेशन गाउँदेखिबाट सुरु भएको र अब अहिले केन्द्रसम्म आउँदाखेरि धेरै समय त जिल्लामै बिताउनु पर्यो। त्यो चाहिँ प्रदेशको हुँदाखेरि प्रदेशमा बिताउनु पर्यो र बल्ल काठमाडौँ आउने अब मौका मिल्यो अहिले। यस्तो धपेडी छ। हजुर, पार्टी परिवर्तन छ हैन, आदर्श एउटा पार्टीमा सहमहामन्त्रीको भूमिका चाहिँ मनोनितको हैसियतमा तपाईँले पाउनुभयो। त्यो पार्टीमा रुचाउन मानिसहरूले कम गर्छन् कि भन्ने डरका कारण पनि तपाईँ अलिक बढ्ता त्यता इन्गेज भइराख्नु भएको छ कि अरू कुनै कारण छ? कतापट्टि इन्गेज भन्नु? कांग्रेसभित्रै पनि त्यो किसिमको धपेडी तपाईँको जुन देखिन्छ, तपाईँलाई जति कम्फर्ट राप्रपामा हुँदा वा जनशक्तिमा हुँदा हुन्थ्यो त्यो त अभियसली यहाँ छैन। आरोप के लगाइदिन्छन् भन्दा पूर्वपञ्चहरूको यो पार्टी राजावादीहरूको पार्टी, यो त अहिलेको व्यवस्थामा टेक्ने तर पुग्ने जित्तै राजतन्त्रै खोज्ने पार्टी, त्यहाँबाट आएको एउटा समूह हो, त्यसकारण यसलाई त स्वीकार्नुहुन्न भन्ने किसिमको जमात पनि कांग्रेसभित्र होला नि, होइन? त्यसकारण उनीहरूलाई समेट्नका लागि तपाईँ त्यहाँबाट केन्द्रित भएर यो धपेडी छ। पहिला त हेर्नुहोस्, आफ्नो गृह जिल्ला दह्रो नबनाइकन अरू ठाउँमा दौडेर केही फाइदा छैन। हेर्नुहोस्, अब यसपालि हामीले आफ्नै जिल्लामा पनि यो अधिवेशन सकिँदाखेरि राम्रै मतमा हाम्रो साथीहरू पनि आउनुभयो। त्यसमा मलाई चित्त बुझ्दछ। अब आफूले सघाएका साथीहरू पनि आएका छन्। जहाँसम्म तपाईँले आदर्शको कुरा गर्नुहुन्छ भने मैले हिजो सूर्यबहादुर थापाले बोकेको आदर्शलाई नै समातेर अहिले नेपाली कांग्रेसमा आएको। त्यतिखेर पनि मैले के भनेको थिएँ भन्दाखेरि उहाँले 2053 सालमा एउटा बृहत प्रजातान्त्रिक शक्तिको आवश्यकता छ नेपालमा, त्यसको नेतृत्व कांग्रेसले गरोस् भनेर भनेको हुनाले पछिल्लो समयमा चाहिँ के भयो भने जब उहाँको स्वर्गवास भइसकेपछि पार्टीले चाहिँ उहाँले लिएको आदर्शलाई छोडेर चाहिँ भिन्दै बाटो र नेपालको संविधानले पनि पहिल्याको र नेपाली जनताले दिएको एउटा म्यान्डेटको विपरीत जान थालिसकेपछि हिजो उहाँले नेपालमा प्रजातान्त्रिक शक्ति एक ठाउँमा हुनुपर्छ र त्यसको नेतृत्व कांग्रेसले गर्नुपर्छ भने जुन पार्टीले नै नेतृत्व गर्नुपर्छ नि त्यो पार्टीमै सहज रूपले आइयो भने अर्को कुरा उहाँले के भन्नुभएको थियो भन्दाखेरि परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ भनेको हुनाले, किन पिपुल म्यान्डेटलाई पछाडि फर्केर हेर्नु हुँदैन, पिपुलको म्यान्डेटसँगै जानुपर्ने भएको हुनाले मलाई त्यही बात सहज भएको हुनाले म र मेरा त्यतिखेर हामी कति त्यो त माने, तर तपाईँलाई लाग्ने ट्याग, तपाईँको जुन लिगेसी जोडिएको छ त्यो लिगेसीले चाहिँ पूर्वपञ्चहरूको पार्टीबाट आएको, राजावादीहरूबाट आएको, हिजो अस्तिसम्म तपाईँको 17सम्मको सन् 2017सम्मको भर्जन सुन्नेहरूले के भन्छन् भन्दा यथार्थ गणतन्त्र हो, आवश्यकता राजतन्त्र हो भनिराखेको व्यक्ति, होइन? यस हिसाबले तपाईँलाई त कांग्रेसभित्र स्वीकार्यताको हिसाबले अप्ठ्यारो भएकोले यति धेरै इन्गेज हुनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। होइन, एकदम गलत हो। किनभने आफू जुन पार्टीमा लागिसकेपछि त्यो पार्टीप्रति आफ्नो दायित्व निभाउनुपर्छ। तर तपाईँ त्यही व्यक्ति हो नि। आजभन्दा 5 वर्ष अगाडि गणतन्त्र यथार्थ हो, आवश्यकता राजतन्त्र भन्ने व्यक्ति आजको दिनमा गलत। मलाई देखाउनुहोस् कुन दस्तावेजमा मैले साइन गरेको छु र कुन दस्तावेजमा मैले त्यो भनेको छु। मैले हिजो होइन, देखाउनुहोस् न। 2070 सालको आम निर्वाचनमा मैले के भनेको छु नि धनकुटाको जनतालाई चाहिँ मलाई चुनेर पठाऊ, म नेपालमा गणतान्त्रिक लोकतान्त्रिक संहिताको म के अरे संविधान लेख्छु भनेको मान्छेले नेपालमा जब चुनेर आइसकेपछि पनि मैले
संसदमा बसेर एउटा मन्त्रीको हैसियतले पनि त्यो संविधानलाई स्वीकारेर त्यो संविधान लेखनमा मेरो पनि भूमिका छ र त्यसको भने त हस्ताक्षर गर्ने एक व्यक्ति म पनि हो। तर भेस्टेड इन्ट्रेस्ट हुन्छ अरे राजनीतिज्ञहरूको, एउटा उनीहरूले रणनीतिको रूपमा त्यो साबिकमा प्राप्त गरेको व्यवस्थालाई उपयोग गर्ने पुग्ने चाहिँ अर्कै बिन्दु हुन्छ। गलत हो हेर्नुहोस्, सुन्नुहोस् न, मैले राजनीति गरेको नि भने त गणतन्त्र आइसकेपछि, जब मैले राजनीति नै गणतन्त्र आइसकेपछि गरिसकेपछि त्यो पछिल्लो समयमा त मेरो केही भूमिकै छैन नि। अर्थात् तपाईँको तर्क यो छ कि तपाईँ यसरी डिफेन्स गर्नुहुन्छ, कङ्ग्रेसमा तपाईँलाई स्वीकार्यतामा कुनै गाह्रो देख्नुहुन्न? छैन, मैले देखाएको छुइनँ। हामी र मेरो साथीहरू आउँदाखेरि पनि त सिङ्गो नेपाली कङ्ग्रेसको कार्य समितिले त्यसलाई अप्रुभ गरेको छ, कसैले नोट अफ डिसिसन लेखेका थिएन, कसैले त्यसको विरोध गरेनन्। तर त्यहाँभित्र हामी पनि कम्पिटेन्ट थियौँ सहमहामन्त्रीका लागि, तपाईँ त मनोनित र टिको लगाएको टिके सहमहामन्त्री हो भन्छन्। होइन, अब त्यतिखेर त त्यहाँ भएको पदाधिकारी सबै त्यही खालका थिए। हेर्नुहोस्, त्यतिखेर निर्वाचित त अब तपाईँ त्यही पद फेरि डिजर्भ गर्न सक्नुहुन्छ त? किन गर्न सकिँदैन? राजनीतिकमा लगाएपछि आफ्नो इच्छा पुरा गर्नको लागि आफ्नो गन्तव्यलाई छानेर अघि बढ्नुपर्छ। हेर्नुहोस्, र त्यसमा हार जित भन्ने आफ्नो ठाउँमा हुन्छ, तर अघि बढ्नुपर्छ। तर तपाईँलाई त एक किसिमको प्रतिनिधिहरू पनि दिएको थियो, त्यसले तपाईँलाई सजिलो गराएको होला। होइन, 2-3% त तपाईँको पुग्ला। होइन, प्रतिनिधि त जब मैले जब तपाईँको गुटलाई स्वीकार दिएको छ कङ्ग्रेसले। होइन, गुट नभनौँ। हेर्नुहोस्, यो गुटमा म विश्वास गर्दिनँ। मसँग आएका साथी जसले अब परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ र अब नेपालमा भएको ओल्डेस्ट डेमोक्रेटिक पार्टीलाई साथ दिएर प्रजातन्त्र जब के अरे तपाईँको साम्यवाद भनौँ या उसमा चाहिँ खतरा भएको हुनाले त्यसलाई साथ दिनुपर्छ भनेर आइसकेका साथीहरूलाई त सबलाई त ठाउँ त दिनु पर्यो नि। तपाईँ राजनीतिमा आएको 1 डिकेड, एक दशक, 2012बाट राजनीति, घरभित्र परिवारको राजनीतिबाट तपाईँ त्यही संस्कारबाट हुर्किनु भयो। त्योभन्दा अगाडिसम्म त तपाईँ विदेशी परियोजनामा काम गरेको एउटा असल वैदेशिक कूटनीतिज्ञको रूपमा पनि तपाईँलाई कतिपयले चिन्छन्। पिताजीको आदर्श मैले कुल्चेको पनि छैन, त्यसलाई म कङ्ग्रेसमा पुगेर उपयोग गर्दैछु या प्रयोगमा लाँदैछु तपाईँले दाबी गरिरहँदा पिताजी चाहिँ म सम्झिन्छु सम्भवतः 2010मा धनकुटाको उहाँ कङ्ग्रेसको पहिलो सभापति पनि होखेर, हजुर, विरक्तिएर त्यो पार्टी काम नलाग्ने भयो भनेर उहाँ पञ्चायतमा होमिनु भयो, पार्टी आफ्नै खोल्नुभयो। पछाडि 3 जना राजाहरूसँग काम गर्नुभएको छ, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र। उहाँको हकी स्वभाव र उहाँले गरेको विकासलाई सम्झिनेहरूले त्यो पूर्वी भेगमा आज पनि बाघ भनेर सूर्यबहादुर थापालाई सम्झिन्छन्। बाघ त्यही पार्टीमा रहेको भए अर्को बाघ तपाईँ, कमसेकम नभए पनि डमरू त हुनु पर्थ्यो, तर त्यो डमरूको हैसियत पनि राख्नु भएन भनेर आलोचकहरू, तपाईँप्रति सदाशयता राख्नेहरू र तपाईँको पिताजीका प्रति सदाशयता राख्नेहरू आज भन्छन्। मैले चाहिँ त्यो सुनेको छैन। तिमीलाई नमजा छ, तपाईँको अगाडि सिधै नभन्ला। होइन, मैले काहीँ पनि सुने पनि छैन। जङ्गलमा भएको बाघ पनि चिडियाखानामा ल्याएपछि त्यो बाघै हुन्छ। हेर्नुहोस्, तर त्यो त घेरिएको हुन्छ नि, त्यो स्वतन्त्र। होइन, सुन्नुहोस् न, कहिले घेरिन्छ कहिले बाहिर आइन्छ। हेर्नुहोस्, अब नयाँ पार्टी नभनौँ, नेपाली कङ्ग्रेसमा आउँदाखेरि त्यहाँको रहन सहन सिक्न ओर्न त टाइम त लाग्छ नि तपाईँको। यहाँ तपाईँले उठाउने एजेन्डा चाहिँ के हुन्छ त? पिताजीको त्यो राष्ट्रवादी शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ र अगाडि बढ्नुपर्छ। होइन, कुन चाहिँ पार्टी नेपालमा राष्ट्रवादी छैनन् भन्न त सबैले भन्छन् नि। होइन, कुन चाहिँ छैनन्? यहाँ त खालि ट्याग लगाएर यो फलानो त्यो फलानो यो हामी यो पार्टी भनेर गलत हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हिजो तपाईँले देखेको राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई उन्मुख गर्छु के अरे अघि ल्याउँछु भनेको पार्टी आफै आफ राष्ट्रवादी हो। हामी सबै नेपाली राष्ट्रवादी। पिताजी चाहिँ त्यही पार्टीबाट विचलित भएर अर्को पार्टी खोलेको राष्ट्रवादी शक्ति जसले देशलाई ठिक गर्छ त्यो संस्थानको राज संस्थै हो भनेर त्यसरी काम गरेको पिताजी, त्यही बाटो चाहिँ तपाईँले बिराएर अर्कोतिर पुगिदिनु भयो। कङ्ग्रेसमा अझै पनि कतिपयले त्यो एजेन्डा पनि मुखरित गरेको सुनिन्छ। हिन्दू धर्मकै विषय पनि उनीहरूले उठाएको देखिन्छ। त्यसमा तपाईँको होस्टेमा हैसियत हुन्छ कि अथवा फरक? होइन, यसो कोर्टबाट यो बताउनु। एउटा कुरा भनेर 2012 साल उहाँले वीरगञ्ज अधिवेशन सकेपछि उहाँले पार्टी छोडिसकेपछि उहाँ कुनै पार्टीमा नलाइकन बसेको हेर्नुहोस् व्यक्ति हो है। 3-4 वर्ष नलाएपछि पछि राजा महेन्द्रले धनकुटा जाँदाखेरि उहाँ पिकअप गरेर चाहिँ 2015 सालमा चाहिँ उहाँ सल्लाहकारको भएको हुनाले त्यतिखेर उहाँ विरक्तिएर होइन कि
अब चाहिँ भने त घर काजलाई पनि समय दिनुपर्छ भनेर उहाँले छोडेको। अब कालखण्डमा जाँदाखेरि त पञ्चायतमा जानु, पञ्चायतबाट पनि भने त के अरे बहुदलीयबाट ऊ आएको हुनाले त्यसमा भने त कुनै किसिमको नाजायज र एउटा तपाईँले पश्चातापयोगी काम गरे भन्ने लाग्दैन। पिताजीको बाटो बिराको होइन भन्ने तपाईँ बर पार्टीले बिरायो हेर्नुहोस्। अहिले मौजुदा पार्टीले के अरे त्यसको नेता त तपाईँ पनि होइन। म भएको हुनाले जब पार्टीले गलत बाटोमा लाग्न थालेपछि त मैले पार्टी मिसाइदिइसके पछाडि त त्यसले झन्डा बिर्स्यो, चुनाव चिन्ह बिर्स्यो, अनेक बिर्स्यो नि। त्यो बिर्सेको हुनाले त छोडेको त तपाईँको हस्तक्षेपकारी भूमिका भएन त्यहाँ। त्यो भएको थियो, तर हामीले हेर्नुहोस् के हुन्छ भने कहिले कहिले आफूले गर्न खोज्दा नसकिने अवस्था पनि हुन्छ हेर्नुहोस्। तर अहिले मेरो लागि कम्फर्ट जोन मैले लिएको आदर्श एउटा डेमोक्रेटिक पर्सन भएको नाता र नेपालमा अहिले भएको परिवर्तनलाई आत्मसात गर्दै गरेको हुनाले नेपाली काङ्ग्रेसभित्र मेरो कम्फर्ट जोन हो हेर्नुहोस्। पक्का छ 100%। गुटै गुट छ त्यहाँ पनि। गुट त हुन्दिनुहोस् न, तपाईँलाई हामीलाई गुटको के चिन्ता छ? तपाईँ खास रूपमा शेरबहादुर देउवाको मान्छे होइन, म सबैको मान्छे। म नेपाली काङ्ग्रेस बन्न आएको, म नेपाली काङ्ग्रेसको। तपाईँलाई मनोनित गरेको सिट दिएको टुङ्ग्याएको त शेरबहादुर देउवाले हो नि। तर तपाईँको त्यहाँको पदाधिकारी र भनेर त्यहाँको सदस्य त सबै शेरबहादुरको त थिएनन् नि, त्यहाँ त अरू पनि त थिए नि। बाउले त उहाँको छ। हिजो मैले पनि त तपाईँ भने मतलब उसमा के अरे पछिल्लो समयमा मन्त्री हुँदाखेरि मलाई उसले के अरे सुशील कोइरालाले शेरबहादुर देउवाले तपाईँलाई मन्त्री बनाउनु। मेरो त्यतिखेरको अध्यक्ष पशुपति छ। म पशुपति शमशेरको मान्छे त होइन नि, म त पार्टीको मान्छे हेर्नुहोस्। म अहिले पार्टीलाई भने त महत्त्व दिएर आएको मान्छे र मेरो साथीहरूले। पार्टीभित्र पनि खास कसको मान्छे भनेर त्यहाँ छुट्याउनु पर्छ कि पार्टीको रूपमा छैन। रामचन्द्रको मान्छे कि कृष्ण सिटौलाको कि शेरबहादुर देउवाको कि अब त विमलेन्द्रको कि यसरी छुट्या छ नि त त्यहाँ हेर्नुहोस् त। मैले कसैलाई पनि छुट्या छैन। वो छुट्या होला, त्यो पहिलेदेखिको एउटा मान्छेहरूलाई जो भने त पछि लागिरहेको उनीहरूले छुट्यो होला, तर मलाई त्यसमा कुनै भने त पूर्वाग्रही केही छैन हेर्नुहोस्। एउटा प्रश्न जी मैले तपाईँबाट चाहेको उत्तरै आएको छैन। बाघको सन्तान बाघ नभने डम्बरू, काङ्ग्रेसमा आएपछि तपाईँ बाघ कसरी रहनुभयो र? किन रहेदैन? तपाईँले आफैले भने त दिनुहुन्छ, संज्ञा दिनुहुन्छ बाघको छोरा भनेपछि हो त तपाईँ होइन। बाघको छोरा भने त बाघ नभए कि स्याल हुन्छ तपाईँलाई होइन। अहिले मैले भइहाल्यो नि, बाघलाई समातेर जहाँ लगे पनि त्यो बाघै हुन्छ हेर्नुहोस्। तर समय लाग्छ। भनेपछि त्यहाँ पकड बनाउन तपाईँलाई भर्खर आएको छु म त, 1 वर्ष मात्रै भयो। यो त मेरो मेरो र मेरो साथीहरूको पहिलो अभ्यास हो। पहिलो अभ्यासमा सबै चिज हुँदैन नि। तपाईँ कन्फिडेन्स हुनुहुन्छ पार्टीलाई एकीकरण गरेको सन्देश दिनको लागि पनि तपाईँ जुन पदमा कम्तीमा सहमहामन्त्री डिजर्भ गर्नुहुन्छ त्यो पक्का छ भन्ने तपाईँलाई एकीकरणको सन्देश दिन पनि त्यो गर्नुपर्छ भन्ने तपाईँलाई लागेको छ नि? होइन सुन्नुहोस् न, एउटा कुरा पदाधिकारीलाई त्यो लाग्नु पर्यो, त्यो प्रतिनिधिहरूलाई त्यो लाग्नु पर्यो। लाग्ला नि, त्यो त अब तपाईँको अधिवेशन आउँदैछ, अधिवेशनले देखाउँछ नि त्यो त। किन राइट अफ भोट त के भने अधिवेशनमा आएको प्रतिनिधिहरूलाई हुन्छ होइन। त्यसले गर्दा त्यसलाई पर्खिनुहोस् न, अरू 72 घन्टा या 106 घन्टा सङ्गठनको हिसाबले त तपाईँको त्यो पार्टी कति धेरै सङ्गठन त्यति विस्तार र त्यो तहको ओजमा त थिएन। तपाईँलाई जुन पोजिसन दियो सम्मानका साथ दिएको छ त्यो पार्टीमा पकड प्रतिनिधि जो महाधिवेशन प्रतिनिधि आउँछन् त्यसमा तपाईँको पकड कुन स्तरमा रहन्छ? होइन, त्यो पकड भन्दा पनि के छ नि, मलाई सुनिल थापाको आवश्यकता छ, सुनिल थापालाई माया गर्नुपर्छ भन्ने पनि त नेपाली काङ्ग्रेसमा छ नि। खालि मेरै मान्छे मात्रै त भन्ने पनि छैन नि, अरूहरू पनि छ नि। हिजोको यो भूमिका खेल्दाखेरि मैले देखाएको काङ्ग्रेस राजनीतिमा लागेकाहरू र भूमिका आन्दोलनमा योगदान दिएका हिसाबले त त्यहाँ विश्वप्रकाश होलान्, गगन होलान्, प्रदीप होलान्, बालकृष्ण खाँड होलान्, एनपी साउद होलान्, अरूहरू या विजय गच्छेदार होलान्, अरूहरू उनीहरूसँग तपाईँको राजनीतिमै क्रियाशीलताको हिसाबले 10 वर्ष छ। काङ्ग्रेसमा त 2-2.5 वर्ष मुस्किलले तुलनै हुन्न। होइन, मैले तुलना पनि गरेको होइन। म कसैको भने त त्यहाँ एउटा के भन्छ नि, म कसैको थ्रेड पनि होइन। मैले आफूले काम गर्दै गरेर सबैको माया प्रेम पाएर अघि बढ्ने हो हेर्नुहोस्। त्यो मेरो लागि एउटा अवसर पनि हो, चुनौती पनि हो। अहिले दुइटै हो। बढ्ता अवसर छ, अवसर छ नि। अवसर त हुने त भइहाल्यो। मैले भने नि हिजो तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि म नयाँ आए तापनि मेरो पनि त हिजो 2टा के अरे कार्यकाल म मन्त्री हुँदाखेरि त नेपाली काङ्ग्रेसको सभापतिकै अन्डरमा बसेर मैले काम गर्दाखेरि एकपटक सुशीलको एकपटक शेरबहादुरको त्यो एडेड भ्याल्यु र एडेड एडभान्टेज पनि त छ नि मसँग त। त्यो चाहिँ तपाईँको कम्फर्ट पार्ट भयो। मैले सोधिराखेको अघि एउटा विषय बरालिएको छ, उत्तर आएको छैन।
तपाईँ पिताजीको विरासतलाई र उहाँको आदर्शलाई च्युत हुन दिन्न, म जुनसुकै पार्टीमा पुगे पनि भनेर अघि तपाईँले दाबी गरिरहँदा पिताजीको बढ्ता सदाशयता त राजतन्त्रप्रति र राजाप्रति थियो कि यो कुरा अब आजको दिनमा होइन भन्ने हामीले? होइन, उहाँको जब नेपालमा राजतन्त्र थियो त्यतिखेर थियो। यदि उहाँको विचार र बिपीको विचार झन्डै झन्डै मिलेको देखिन्छ। होइन, सुन्नुहोस् न, तपाईँको के थियो भने जब गणतन्त्र आइसकेपछि तपाईँले हेर्नुहोस्, राष्ट्रिय जनशक्ति पार्टी पहिलो पार्टी हो त्यतिखेर जब कि गणतन्त्रलाई भनेर स्वीकारेर भोट हालेको। त्यसमा डाक्टर प्रकाश चन्द्र लोनले पनि भोट हाल्नु भएको छ। त्यो विषय त फेरि तपाईँहरू ब्याक हुनुभएको थियो। कहिले? पार्टी तीनटा राप्रपा एक हुँदाखेरि फेरि ब्याक भएको छ नि। त्यतिखेर म त्यो पार्टीमै थिइनँ नि त। बिरामी भएर गइन भन्नुभएको छ तपाईँले? मैले बिरामी भनेर कहिले पनि गइनँ। मैले स्पष्ट रूपले के भन्थे, त्यसमा मेरो असहमति छ भनेर मैले नगएको। हेर्नुहोस्, अब म त्यही कुरा पिताजीको आदर्श र सिद्धान्तको कुरा गर्दै हुन्थ्यो तपाईँले, त्यहीँ मैले फेरि क्लिक गरेको चाहिँ कङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रको विषय वकालतमा छ र कता कता राजतन्त्रको विषय त्यहाँ पनि आउँछ शशाङ्कसँग जोडाउँदै। त्यहाँ तपाईँले दिने त्यो पार्टीमा पुगे पछाडि, अब तपाईँ निर्वाचित भएर पदाधिकारीमा पुगे पछाडि एजेन्डाका हिसाबले तपाईँले दिने इनपुट चाहिँ कुन हुन्छ? होइन, अब त्यतिखेर जब यसपालि हाम्रो अधिवेशन कङ्ग्रेसले त सुन्दैन। फेरि महाधिवेशन प्रतिनिधि विगतमा अघिल्लो महाधिवेशनमा 1407 मध्ये 700 भन्दा बढीले हिन्दू राष्ट्र चाहियो भनेर हस्ताक्षर बुझाउँदा नि बोल्दै बोलेन कङ्ग्रेस। त्यो पनि छ फेरि। होइन, अब के छ भन्दाखेरि तपाईँको यसपालि त्यही समय दिएर त्यसलाई राम्रोसँग निकाल्नुपर्छ भनेर यसपालिको अधिवेशन भिन्न किसिमको छ नेपाली कङ्ग्रेसको। अब यसपालिको चाहिँ कार्यकारीको निर्वाचनको लागि त्यसको लागि पर्सिदेखि 24 गतेदेखि हुन आँटेको छ भने त्यसको सायद 3-4 महिना कहिले त्यो जुराएर चाहिँ तपाईँको नीति निर्देश के अरे अधिवेशन हुँदैछ हो। त्यतिखेर आएका कुराहरूलाई चाहिँ व्यापक रूपले त्यसलाई चाहिँ छलफल भएर चाहिँ नेपाली कङ्ग्रेसको अबको स्पष्ट बने दिशा के हो भने त्यतिखेर आउँछ। अनि आजको दिनमा प्रतिनिधिहरूले नेतृत्व या पदाधिकारी छान्दै गर्दा शेरबहादुर देउवा वा रामचन्द्र पौडेल या अरू कोही के कारणले फरक भनेर कसरी भोट हाल्ने? योगदानको आधार मात्रै हेर्ने कि विचारकै फरक भन्ने? त्यो त अब आफ्नो दृष्टिकोण हो। हेर्नुहोस्, के फ्रिडम त उनीहरूले चोइस गर्ने इन्डिकेटर के हुन्छ? होइन, इन्डिकेटर त आफूले गर्ने। मैले भने नि, अब जस्तो मेरो आफ्नो इन्डिकेटर होला, त्यो भोट गर्ने बेलामा म कहाँ जाने या म के मैले दृष्टिकोण लिएको छु। अरूहरूले पनि आफ्नो आफ्नो भने त राइट टु भोटमा त आफैले उ गर्छन् होइन, किनभने जब सैद्धान्तिक पक्ष नि भने त एउटै छ भनेपछि तपाईँको त्यो भोट गर्ने व्यक्तिको प्रिरोगेटिभ राइट हो कि उसले कसरी गर्ने भनेर। यदि सिद्धान्त भिन्दै भएको भए चाहिँ के हुन्थ्यो भने पार्टीभित्र 2-3टा सिद्धान्त भए, ल यो व्यक्तिको पछि यो सिद्धान्तसँग म लाग्छु भन्ने हुन्थ्यो नि। त्यो त छैन नेपाली कङ्ग्रेसमा। तर करेन्ट पोलिटिकल अफेयर्समा हेर्ने दृष्टिकोणमा कङ्ग्रेसभित्र एकरूपता कहिल्यै छैन। त्यो तपाईँ 8-7 सालभन्दा अगाडि राष्ट्रिय कङ्ग्रेस निर्माण हुँदा ताकादेखि होस् या आजसम्म, त्यति बेला दिल्ली रमन रेग्मी र बिपी बीच टसल देखिन्छ। 7 सालको क्रान्ति कसरी अघि बढाउने भनेर। 7 साल पछाडि सरकार सञ्चालनमा मातृका र बिपी बीच कन्फ्लिक्ट देखिन्छ। त्यस पछाडि सुवर्ण शमशेर र गणेशमान बीच नि कन्फ्लिक्ट देखिन्छ। पछाडि गिरिजा र किशनजी बीच कन्फ्लिक्ट देखिन्छ। हुँदा पार्टी फुटो। पछाडि अहिले पछिल्लो समयमा शेरबहादुर र रामचन्द्र बीच कन्फ्लिक्ट देखिन्छ। हेर्ने विचार, सामाजिक मुद्दालाई हेर्ने दृष्टिकोणका विषयमा फरक छ मत। होइन, त्यो त भइहाल्छ नि। त्यो अहिले त सबैले आफ्नो पोजिसन लिएर बस्नुभएको छ। त्यो पोजिसनमा कसले कति जित्न सक्छ भने त्यो आफ्नोमा भर पर्छ। हेर्नुहोस्, तर मन जित्नु पर्यो। हेर्नुहोस्, के त इन्डिकेटर के छान्ने मेन्यू हुन्छ नि। मेन्यू के त मेन्यू के प्रतिनिधिका लागि मेन्यू के? होइन, मेन्यू त के हुन्छ भन्दाखेरि आगामी दिन अब एउटा मेन्यू के हुन्छ भने आगामी दिनमा चाहिँ पार्टीलाई कसले सशक्त रूपले अघि बढाएर लिएर जान्छ भन्ने कुरा अनुमान गर्दाखेरि अब 2जना 3जना 4जनाको एउटा प्रतिबद्धता या के कागज त आउला नि भने त भएको भोटरलाई हाउ डु आई विन ओभर देम भन्ने कुरा त आउँछ हो। त्यो पनि एउटा इन्डिकेटर हुन्छ। त्यतिखेर मान्छेले एउटा दृष्टिकोण त त्यतिखेर लिन्छन् नि। यो त उही चुनावमै गएको जस्तो हो नि। तपाईँको चुनावमा जाँदाखेरि पनि त आफ्नो दृष्टिकोण लिएर जान्छन्। अनि म यो गर्छु भन्ने हुन्छ। यो मेरो पोलिटिकल थट, यो मेरो इकोनोमिक थट भन्ने कुरा जाँदाखेरि पार्टीमा पनि एक किसिमले त्यही हुन्छ। हेर्नुहोस्, त्यसो विचारमा एकरूपता छ भने पार्टीमा योगदान र त्यागको आधारमा नेतृत्व सर्वसम्मत चुनिदिने नि सकियो नि। होइन, त्यो त हेर्नुहोस् भन्नलाई सजिलो छ। हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा सबैको राइट हुन्छ आफूले गर्ने। त्यसले त पार्टीमा अन्तर्घातको खतरा देखाउँछ पछाडि चुनावहरूमा।
होइन अन्तर्घात त हेर्नुहोस् अब यो स्पेकुलेसन र एजम्सन त धेरै हुन्छ हेर्नुहोस् तर म तपाईँलाई के रिस हामीले चाहिँ हेर्दाखेरि पेसिमिस्टिक होइन कि अप्टिमिस्टिकली हेरौँ न कति कुराहरूलाई होइन आशावादी हुने ठाउँै छैन यो पार्टीमा किन छैन जताततै सामाजिक मुद्दाहरू रूपान्तरणका मुद्दा यसका यदि हुन् भने त्यो मुद्दामा काङ्ग्रेस बोल्दैन बरु ढुङ्गो बोल्ला होइन अब बोल्ने बेला आउँदैछ विषयमा बोल्दैन छारष्ट भएर न्यायालयको विषयमा आछ त्यहाँ बोल्दैन होइन सुन्नुहोस् न कुनै समय त आउँछ एउटा पोइन्ट अफ नो रिटर्नमा आएपछि सबले बोल्नुपर्छ हेर्नुहोस् पछाडि फर्किने ठाउँ अब के बाँकी छ र त्यो न्यायालय त्यस्तै छारष्ट छ एमसिसीको मामिला त्यस्तै छ एउटा कन्भिक्सन पार्टीको छैन आजको दिनसम्म होइन नेपाली कङ्ग्रेसको त एमसिसीमा स्पष्ट धारणा छ नि त्यसलाई सपोर्ट गर्ने भन्ने त विभाजन छ त्यहीँभित्र पनि पार्टीभित्र छैन मैले त अहिलेसम्म सुनेको छैन एकमत त देखिन्न मैले त युनिटी त देखिन्न फेरि छैन मैले बाहिर आवाज पो नआयो होला त होइन बाहिर आवाज नआउनु भिन्दै कुरा तर भित्र त तपाईँको जुन बाहिर जब एकताबद्ध रूपले चाहिँ एमसिसीको पक्षमै शब्द आवाज आएको विषयमा बोल्दैन कङ्ग्रेस धर्मको विषयमा त्यत्रो धेरै आवाज पार्टीभित्रैबाट उठ्छ त्योसम्म बोल्दैन के कङ्ग्रेस यो अवस्थामा छ कङ्ग्रेस बोल्ने अवस्था र बोल्ने समय पनि हुन्छ नि तपाईँको बोल्दाखेरि महाधिवेशनमा आएका मुद्दामा बोल्दैन कङ्ग्रेस अब बोल्ने बेला भयो नि त किनभने तपाईँको दृष्टिकोण के धर्मको मामिलामा के राजतन्त्र र या गणतन्त्रको मामिलामा के संघीयताको मामिलामा के त सुन्नुहोस् न सुनिल थापाको होइन सुनिल थापाको स्टेट तपाईँको जुन संविधानमा मैले हस्ताक्षर गरेको छु त्यो संविधानप्रति म वफादार र म त्यसको भने त कार्यान्वयनको पक्षमा त्योभन्दा बाहिर हुनुहुन्न तपाईँ हुन्न म मुलुक धर्मनिरपेक्ष नै हुनुपर्छ हजुर गणतन्त्रै रहनुपर्छ संघीयता कायम रहनुपर्छ एब्सोल्युटली म्यान्डेटै त्यही हो पिपलको होइन नि धर्मनिरपेक्षमा धर्मनिरपेक्षतामा पिपुलको होइन त्यहाँ त जम्मा जम्मी 3 जनाको भन्छन् मानिसहरू 3 जना सुभाष नेम्बाङ कृष्ण सिटौला र गिरिराजमणि पोखरेल अनि त्यो त्यतिखेर भएको 500 सुन्नुहोस् न 595 पिपलले किन नोट अफ डिसेन्ट लेखेन त त्यतिखेर हिन्दू होइन हिन्दू बोक्ने पार्टीले किन गरेन त नोट अफ डिसेन्ट नमिठो लाग्ला है यो हिन्दूहरूलाई तपाईँको कुरा सुन्दा होइन सुन्नुहोस् जनताका जानुपर्छ मैले फ्रिडम अफ भन्ने अफ रिलिजनहरू सबैको त सबैले दिएको छ नि तपाईँको परिवर्तन भनेको पिपलबाट आउनुपर्छ क्या तपाईँको पिपलबाट आएन त्यो चिजहरू होइन आउने बेला पनि होइन आउने बेला पनि होला अहिले कति इस्युजहरुमा पनि पिपलले फेरि स्लोली बोलि नै रहेका छन् हेर्नु त्यसमा कांग्रेस के बोल्छ भन्ने प्रश्न अब त्यही त मैले भने सुन्नुस् न उपयुक्त समय आएपछि त बोल्नु पर्यो नि सबैले बोल्नु पर्यो कांग्रेसले मात्र सुनिल बहादुर थापा चाहिँ एउटा दृष्टिकोण छिटै बनाउन सक्ने नेताको हो कि भनेर मानिसहरूले अनुमान गर्छन् ताकि म तपाईलाई सोध्दै छु त्यो तहको टलट एकदम टावर पर्सनालिटीको विरासतबाट तपाई आउनु भएको छ पढेको लेखेको बुझेको अन्तर्राष्ट्रिय स्तरमा कहलिएको एउटा नेता दुई पटक मन्त्री नै हुनुभयो त्यो उमेरमा दृष्टिकोण तपाईको स्वयं त एउटा बन्न सक्छ नि यी मामिलामा र पार्टीकै नेतृत्वकै मामिलामा तपाईको दृष्टिकोण के त लुत्तोची बताउनु नि त हैन म आफ्नो यो दृष्टिकोणहरु त मैले आफ्नो पार्टीको भने त उसमा राख्ने फोरममा राख्ने कुरा हो हेर्नुस् पार्टी जम्मा जम्मी फोरममा मात्र सीमित होइन त्यसले पब्लिकलाई पब्लिक हो त्यहाँबाट पब्लिकमा जान्छ नि तपाईको आज बताइदिनु होइन पर्खिनुस् न अब अधिवेशन आउँदैछ सुनिहाल्नुहुन्छ नि मेरो पनि दृष्टिकोण नेतृत्वमा तपाईको के दृष्टिकोण शेरबहादुर देउवा कि रामचन्द्र पौडेल होइन अहिले मैले के उ गरेको छैन त्यसको तपाईले पर्खिनुस् न समय किन उ गर्नुहुन्छ हतार गर्नुहुन्छ अहिले नै कम्तिमा अहिले सुन्नुस् न अहिले को सभापति हुने भन्ने अहिले कसैको स्पष्ट हुने आएको छैन खाली सबले उड्छु मात्रै भनेको छ धेरै योग्य नेताहरू छन् नि त त्यही छन् हो त्यो सबैले उड्छु मात्रै भनेका छन् तर अहिलेसम्म कन्फर्म ल म उठे 1 2 3 त कसले भनेको छैन नि सबले आफ्नो धारणा भनिसक्नुभयो त्यहाँ त एकमतले निर्णय गर्यो आज तपाईहरुको शेरबहादुर देउवा पक्षधरहरुको बैठकले निर्णय गरिसक्यो बैठकले उठ्नुपर्छ भनेर भनेको छ तर पर्खिनुस् न त्यसले गर्दा सबैको आफ्नो धारणा आइसकेपछि हामीलाई पनि त चोइस गर्ने मौका प्यानल वाइज जाँदाखेरि तपाईलाई कुन प्यानलमा राख्छन् शेरबहादुर देउवाकै होइन मैले अहिले प्यानल त्यतिको उनी गरेको छैन तपाईको ठाउँ त क्लियर हुनु पर्दैन त्यत्रो त्यो अवस्थाबाट आउनु भएको यो पार्टीमा होइन जुन ठाउँबाट आए पनि नि तपाईको अहिले तपाईको ठाउँ कुन भनेर क्लियर गर्दिनु पर्दैन अहिले म मेरो साथीहरुसँग परामर्श के भने त फेजमा छु के तपाई सभापतिको उम्मेदवार हो त त्यसो भए त्यो त पक्का हैन होला अहिले होइन यसपटक त हुँदै होइन तर को सभापतिको प्यानलमा तपाई सहमहामन्त्री वा महामन्त्री हो सुन्नुस् न जब पार्टीगत हिसाबमा गएपछि आफ्नो साथीहरुसँग सरसल्लाह गर्नुपर्छ म एक्लै पार्टीमा आएको पनि होइन कति प्रतिनिधि आउँदैछन् र तपाईको होइन अब हामी हिसाब गर्दै छौं कति आउँदैछन् अब तराईको पनि अझ आउन बाँकी छन् साथीहरुसँग पनि संकलन गर्दैछु
साथीहरूको प्रतिनिधित्व कति पर्सेन्ट आएर त्योसँग होइन क्या। तपाईँको मसँग भएका साथीहरू र आएका साथीहरूसँग ल हाम्रो अब आगामी भने त रोड म्याप के हो त भनेर त मैले त उनीहरूसँग सरसल्लाह गरिसकेपछि ल यसरी गरौँ न भन्ने कुरा हुन्छ नि। हिजो नेपाली कङ्ग्रेसमा आउँदाखेरि पनि त मैले मेरो साथीहरूसँग म एक्लो हाम फालेर आएको त होइन नि। मैले त सबै साथीहरूसँग चौधवटै अञ्चल त्यतिखेरको सँग सोधेर ल के गर्ने त अब हाम्रो आगामी दिन भनेपछि ल सबैले नेपाली कङ्ग्रेसमा जाने भन्ने हो, धनकुटाले कङ्ग्रेसमा जानुपर्छ भन्ने मलाई म्यान्डेट दिए। सिङ्गो राप्रपाको भने त जिल्ला समितिले पास गरेर मलाई दियो हो। अहिले पनि हामीले चाहिँ कुन पदमा र कतापट्टिबाट हामी जाने भन्ने त हामीले पनि त निर्णय गरिसकेपछि न हामीले पनि एउटा बाटो देखाउन सक्छौँ। तैपनि कम्तीमा डिजर्भ चाहिँ तपाईँ अहिलेको सहमहामन्त्री कम्तीमा गर्नुहुन्छ, यो त क्लियर छ नि। होइन सबै ठाउँमा के हुन्छ खाइपाए आएको चाहिँ नछोड्नु भन्छ नि होइन। खाइपाए आएको नछोड्ने भनेपछि अब सरसल्लाह गर्नु पर्यो। कम्तीमा तपाईँ सहमहामन्त्रीको उम्मेदवार त पक्का छ होइन, यो त ओपन सिक्रेट हो। होइन ओपन सिक्रेट कहिले पनि ओपन हुँदैन कि सिक्रेटै हुन्छ कि त ओपनै हुन्छ होइन। त्यसले गर्दा मैले भनिहालेँ नि खाइपाए आएको नघट्ने हुँदा नि कम्तीमा सहमहामन्त्री खाइपाए नआएको नघटोस् भन्ने चाहना हो। हेर्नुहोस् त्यसमा कति प्रतिस्पर्धी आउँछन्। अब तपाईँको चाहना चाहिँ कतिपय पदाधिकारी पदमा चाहिँ सर्वसहमत भयो होस्, यो एकीकरण हामी त अर्कोबाट आएर यहाँ मिसिएका हौँ, एकीकरण हो, त्योसम्म गरे हुन्छ भन्ने किसिमको तपाईँलाई मनमा कतै लागेको छ कि होइन चुनाव भए पनि ओके म त प्रतिस्पर्धा गर्छु भन्ने छ? होइन सकेसम्म हामी के चाहन्छौँ भन्दाखेरि म मात्रै होइन सायद धेरै कार्यकर्ताहरूले नै कमसेकम यो पार्टीमा चाहिँ सबैको सहमति सहकार्य र एकता होस् भन्ने नै होला। हेर्नुहोस् है अब मेरो पनि त्यो हुन्छ, तर अहिलेको अवस्थामा त्यो नदेखिने देखियो। अहिलेसम्म आजसम्म तपाईँको सबै ठाउँ नभए पनि जस्तो मानव एकछिनको लागि जो विजय कुमार गच्छदारको पार्टी आएर यहाँ मिसियो, तपाईँको पार्टी आयो, अरू जसरी आए तिनलाई चाहिँ कम्तीमा पदाधिकारीमा यो पदमा एक कार्यकालका लागि सुनिश्चित गर्ने हो भन्ने त्यो तहबाट पनि त छलफल हुनसक्छ कि प्रतिस्पर्धै गराउने एमालेको जस्तो होइन। अब त्यसमा त के हुन्छ भन्दाखेरि अब तपाईँहरूसँग भएको परामर्श छलफल तपाईँहरूलाई दिएको आश्वासन होला नि त यो नेतृत्व तहबाट केही न केही त, मैले त्यो हिसाबले सोधेको। त्यो हिसाबले सोद्धाखेरि सबैबाट भने दुवै पक्ष या त्रिपक्ष या चौपक्षबाट हामीहरूलाई चाहिँ के छ भने सबैलाई समेटेर लिएर जानुपर्छ ताकि बाहिरबाट आएका साथीहरूलाई पनि समेटेर लिएर जाँदाखेरि त्यसले राम्रो सन्देश जान्छ भन्ने कुरा चाहिँ धेरै पक्षबाट आएको छ। उम्मेदवार उठाउने मामिलामा समेट्ने कि पोजिसन कन्फर्म गर्ने मामिलामा समेट्ने भनेर राइट उम्मेदवार हुनु पर्यो। हेर्नुहोस् खालि समेटेर लिएर जाउँ भन्ने कुराले नलिकन चाहिँ योग्य काबिल र भोलि पार्टीलाई राम्रोसँग त्यसले कन्ट्रिब्युसन गर्ने साथीहरूलाई चाहिँ छनौट गर्नुपर्छ। हेर्नुहोस् नै मैले अझै सोधेको चाहिँ यहाँले बुझ्नु भएन कि जस्तो जो तपाईँहरू एकीकरणमा आउनु भएको छ कङ्ग्रेसमा, ती आउनेहरूलाई चाहिँ प्रतिनिधिले भोटै हालेर चुन्ने भन्दा पनि त्यहाँ चाहिँ सर्वसहमति केही पदहरूमा राखाइदिने र बाँकी चुनाव गराउने त्यो वेबाट छलफल छ कि छैन भन्नु। त्यो वेमा अहिले छलफल भएको छैन किनभने आवश्यकता हामीहरूले ठानेर मात्रै पनि भएन किनभने आकाङ्क्षी धेरै पनि हुन्छन् है। अब मैले मात्रै या भने त विजयजीले या भने त एमालेबाट आएका केही साथी या माओवादी आले मात्रै भनेर हुँदैन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि सबैले चाहिँ एक किसिमले मैले अहिले भने नि यो आवाज मैले पनि ठाउँ ठाउँबाट सुनेको छु कि कमसेकम नयाँ आएका साथीहरूलाई पनि चाहिँ स्पेस दिनुपर्छ भन्ने कुरा ऊ भएको छ, तर अफिसियली अन द टेबल सर्फेस भएको छैन अहिलेसम्म। तपाईँको मनसाय चाहिँ ती चिजहरूमा चाहिँ जो उताबाट आउनुभएको छ र यहाँ मिसिनु भएको छ तिनलाई चाहिँ सर्वसम्मत गरेर पदाधिकारी एक कार्यकाल टुङ्ग्याइदिने कि चुनावै गराउनु, के गर्ने? मच बेटर त्यो वातावरण बन्यो भने सो मच दि बेटर। त्यसको सन्देशै अर्को जान्छ किनभने हामीले आज नेपाली कङ्ग्रेसलाई दह्रो बनाउनु पर्छ र बाहिरका मान्छे या अरू पार्टीमा भएको मान्छेले पनि स्पेस छ है यो पार्टीमा, यो एउटा डेमोक्रेटिक पार्टी भएकोले यसमा हामीले स्पेस दिन सक्छौँ भनेर दिने चाहिँ त्यो राम्रो मेसेज हो, त्यो होस् भन्ने नै चाहन्छौँ हामी पनि, म पनि त्यही चाहन्छु। हजुर तपाईँले भनेको जस्तो वान पिरियडको लागि, तर अब त्यो हुन सकेन भने त तपाईँको प्रतिस्पर्धामा जानुको विकल्प केही छैन। हेर्नुहोस् तर त्यसमा चाहिँ प्रतिस्पर्धामा जानको लागि डराउनु पनि हुन्न। जो यहाँ खाई हुर्की यही कङ्ग्रेस नै उसको जी नै कङ्ग्रेस छ नि, तिनीहरूबाट ती प्रतिनिधिहरू मेनिपुलेट हुने हुन् कि भन्ने मात्रै प्रश्न हो। त्यसकारण त्यो त अब जे पनि किनकि इभेन्चुअलिटी भने त तपाईँहरूलाई प्रिभिलेज चाहिँ त्यसरी दियो भने त्यसले एउटा तपाईँले भने जस्तो सन्देश राम्रो जान्छ कि भन्ने मात्रै तर्क होइन। एब्सोल्युटली, तर के छ भन्दाखेरि इभेन्चुअली त
अब त्यो भएन भने निर्वाचनमा जानुको विकल्प छैन हेर्नुहोस् र त्यसबाट भाग्ने पनि कुरा आउँदैन। त्यो निर्वाचनमा जानु हुँदा चाहिँ अब गुटबिनाको कुरा गरौँ भने पार्टी नै अहिले अपुरो देखिन्छ। गुटसम्म भएको भए पनि स्वाभाविक मान्न सकिन्थ्यो, ती अझ स्वार्थ समूह र झुन्ड नै छन्। त्यो गुट एउटा न एउटा त समाउनु त पर्यो नि। जति आदर्शको कुरा सुनिल बहादुर थापाले गरे पनि मान्छेले त पत्याउँदैन अहिलेको लोकले, यो जगले। एउटा न एउटा त समाउनु पर्यो नि। निकटताको हिसाबले बढ्ता अहिलेको सभापतितर्फै अलिक बढ्ता झुकाव राख्ने कि अर्को पक्षसँग होइन, त्यो त अब कुरा गर्नुपर्छ। हेर्नुहोस्, एक्चुअली हामीले डिसाइड गरिसकेपछि अहिलेसम्मको सामिप्यता त सभापतिसँगै देखिन्छ। होइन, अहिले त सबैसँग छ नि बढ्ता चाहिँ। होइन, बढ्ता त जो सभापति यो पार्टीमा ल्याउने मनोनयन गराउने। सुन्नुहोस् न, एउटा कुरा के विचार, म हिजो सभापतिले मनोनित गरेको व्यक्ति भएपछि सभापतिसँग र सभापतिले भनेको कुरा केही हदसम्म मैले मान्नुपर्छ। त्यो सबै कुनै न कुनै रूपमा लोयल्टी त्यहाँ छ। फेरि के हुन्छ भने हिजो सबैले अनुमोदन गरेको व्यक्ति पनि त हो नि म। सर्वसम्मत हो। सर्वसम्मत कि त नोट अफ डिसिसन लेखेर कसले म तेरो होइन भन्ने त कुरा आउँदैन। तर हाम्रो पनि भ्याल्यु बेसमा के हुन्छ भन्दाखेरि, भ्याल्यु बेसमा गर्दाखेरि हामी पनि सबैको भने त प्यारो र निकट भएर जाउँ न भने त जुन अहिले तपाईँले एउटा क्वेसन गर्नुभयो नि कि बाहिरबाट आएका मान्छेलाई एक हदसम्म समेटेर लिएर जाउँ ताकि भने त यसले सन्देश दिन्छ नि, हामी पनि त्यो पक्षमै छौँ के हदसम्म त। बाहिर मैले भने बाहिर यसलाई सर्फेसमा ल्याएर त्यो कुरा नभए तापनि विभिन्न एङ्गलबाट यो गर्दाखेरि राम्रो हुन्छ भन्ने त हाम्रो पनि चाहना। तर भोलि अब प्रतिस्पर्धामै जानुपर्छ भनेपछि अनि कताबाट गर्ने र के गर्ने भन्ने कुरा नि हामीले फेरि एउटा नयाँ भनेर त ढङ्गबाट सोच्नुपर्छ। अब तपाईँको पारिवारिक विरासतबाट हेर्दाखेरि कङ्ग्रेस पार्टी उद्भव पार्टी नै छ, जिनमै त्यो सुरुवात नै कङ्ग्रेसबाट भएको छ। पिताजीले 13 साल वीरगन्जमा महाधिवेशन पछाडि कङ्ग्रेस त्याग गर्नुभयो, लामो समयसम्म पार्टीविहीन। त्यस पछाडि बहुदल आए पछाडि फेरि पार्टी सुरु गर्नुभयो। तर तपाईँ फेरि कङ्ग्रेसमै एट्याच भएको हिसाबले चाहिँ 2-2.5 वर्ष यतिन्जेलसम्म बुझ्दाको हिसाबले त्यो पार्टीभित्र काम गर्ने तौर तरिका, त्यहाँभित्रको पनि कम्पिटेन्ट मान्छे भनेर, काबिल भनेर तपाईँले सङ्गतका हिसाबले बुझ्दाको हिसाबले कङ्ग्रेसलाई साँच्चै दह्रो बनाउने भन्ने अभियानमा तपाईँहरू हुनुहुन्छ। त्यो हाँक्ने कङ्ग्रेसभित्रको खास नेता कतिपयले आलोचना गर्छन् नि देउबालाई, कामै नलाग्ने पार्टी चाहिँ हराएर यो अवस्थामा पुर्यायो आफैले गरेको चुनावमा भन्ने पनि एक खालको आलोचना छ। अर्कोतर्फ देउबाजी नभएको भए त चुनावै हुन्न थियो भन्ने पनि तर्क छ, त्यसरी प्रिभिलेज दिनुपर्छ भन्नेहरू पनि छ। रामचन्द्रजीको आफ्नै खालको गुण होला, अरूको छ होला। तपाईँले के बुझ्नुभयो काङ्ग्रेसभित्र? होइन, काङ्ग्रेसभित्र एउटा काबिल नेता सबैले पत्याइदिने र इन्टरनेसनल फिगरको हिसाबले पनि कङ्ग्रेस बोलिसक्दा त अन्तर्राष्ट्रिय समुदायले पनि वाच गर्छ नि। एब्सोल्युटली होइन, यसो तपाईँले को देख्नुहुन्छ? होइन, त्यहाँ धेरै कम्पिटेन्ट लिडर्सहरू अब आइसके। हेर्नुहोस्, नेपाली कङ्ग्रेसमा अब उनीहरूलाई स्पेसिङ र कसरी अघि बढाउने भन्ने कुराहरूको मात्रै एउटा व्यवस्थापनतिर जानुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि हिजो नेपाली हरेक पार्टीको चाहिँ एउटा नियो क्लासिकल ढङ्गले चलेको पार्टीहरू थियो। चाहे त्यो कुनै पनि पार्टी तपाईँ नाम लिनुहोस्, त्यो अनुसार चलेको पार्टी हो। अब चुनाव हराउने र जिताउने भन्ने कुरा त परिस्थिति र परिबन्धले पनि देखाउँछ। हेर्नुहोस्, जस्तो तपाईँलाई म अलिकति याद गराउन चाहन्छु, लोकेन्द्र बहादुरजी राप्रपाको प्रधानमन्त्री हुँदाखेरि लोकल इलेक्सनमा राप्रपा भुसकुट भयो। हेर्नुहोस्, त्यो तपाईँलाई थाहा छ, 55 साल कुरा हो, त्यो कति है। त्यसले गर्दाखेरि एउटा परिस्थिति र कालखण्डलाई मात्रै जाँचेर चाहिँ यो मापदण्ड यही नै हो भन्नु पनि हुँदैन। हेर्नुहोस्, त्यतिखेरको परिस्थिति पनि कठिन थियो। म पनि चुनाव लडेको थिएँ। अब त्यतिखेर म पनि पराजित भएँ। किन भन्दाखेरि त्यतिखेर सबै भने त कम्युनिस्ट पार्टीहरू एक भएको थियो देशभरि नै, एक वाम एक ठाउँ भनेको हुनाले हामीलाई डिसएडभान्टेज त्यो पनि भएको थियो। अरू टेक्निकल इस्युजहरू पनि थियो। त्यतिखेर चुनाव हुने नहुने गर्दै एकैचोटि चुनाव हुने भन्दाखेरि टाइम फ्रेमै हामीहरूलाई एकदम सर्ट भयो होइन, प्रिपरेसनको। त्यसले गर्दाखेरि भएको हुनाले अर्को कुरा के जुन तपाईँले भन्नुभयो कि काबिल लिडर्सहरू अब धेरै नेपाली तपाईँले जुन सङ्गतै गरेर यहाँ हुर्किनु भयो 2-2.5 वर्षको सङ्गतमा तपाईँले देखेको चाहिँ त्यहाँभित्रको काबिलता क्यारिस्मेटिक लिडर भन्छ नि होइन, त्यो हिसाबले चाहिँ लिडरै हो। आलोचना गरे पनि देउबाजी हो भने देउबाजी हुन् भन्न सक्नु पऱ्यो, रामचन्द्रजी कामै छैन भन्न सक्नु पऱ्यो कि त्यो किसिमको काबिलता कम्पिटेन्ट
लिडरको हिसाबले एकमा राख्नु पर्दा तपाईँ होइन तपाईँ यो पक्षमा छु भन्नु परेन तपाईले त्यहाँ देखेको हिसाबले होइन त्यसरी क्याटेगराइजै गर्नु होइन किन भन्दाखेरि समान हो त आजको दिनमा तपाईको के हेर्नुपर्छ नि जेनेरेसनको हिसाबले पनि हुन्छ हेर्नुहोस् है जेनेरेसनले कसरी उसलाई मोल्ड गरेर लिएर गएको छ भन्ने कुराले गर्दाखेरि त्यो मोल्ड गरेको हिसाबले गर्दाखेरि उनीहरू काबिल भएर हिजोको नेताहरू फर्स्ट जेनेरेसनको नेताहरूले गर्न नसकेको या उनीहरूसँग नभएका कुराहरू सेकेन्ड जेनेरेसनले गरेका छ थर्ड जेनेरेसनले गरेका छन् अब झन् अब अहिले त नेपाली कङ्ग्रेसमा जुन 8 लाखका जुन यो क्रियाशील सदस्य आउँदाखेरि त झन् यो कङ्ग्रेसलाई नि परिवर्तित ढङ्गले भने त उनीहरूले लिएर जान्न पनि चाहिरहेका छन् किनभने हामी त एउटा मैले भने न्यू क्लासिकल थ्योरीबाट भने त बनेका पार्टीहरूलाई चाहिँ अब अर्कै ढङ्गबाट जान खोजिरहेका छन् त्यसले गर्दाखेरि यो काबिल भन्दा पनि नेपाली कङ्ग्रेसभित्रको एउटा जुन टिमवर्क मैले देखेको छु र भने त त्यहाँ भएका सेकेन्ड जेनेरेसनको लिडर्सहरू असाध्यै राम्राहरू पनि छन् र भोलि पार्टीलाई लिडरसिप दिन सक्ने पनि भने त व्यक्तिहरूको चाहिँ मैले अहिले परिकल्पना गर्न सक्छु हेर्नु। त भोलिको दिनमा भयो आजको दिनमा समकालीन राजनीतिमा समकालीन राजनीतिज्ञहरूमा एक भनेर चिनिनेमा केपी ओलीजी होला या माधव कुमार नेपालजी होला उहाँको पार्टीमा यता प्रचण्डजी हुनुहोला कङ्ग्रेसमा अहिले देखिँदा हालसालै देउबाजी हुनुहोला अब आउने महाधिवेशनबाट पनि त्यो समकालीन नेतृत्वलाई चुनौती दिन या प्रतिस्पर्धा गर्नका लागि लायक नेता चाहिँ तपाईको संगतले के बताउँछ यो 2 वर्षको संगतमा एउटा तपाईको निचोड मैले कन्क्लुजन बुझ्न खोजेछु यसरी गर्नुपर्छ हेर्नुस् म एउटा पदाधिकारी भएको हुनाले र एजुकेटिभ हेड भन्ने त शेरबाजी हुँदाखेरि शेरबाजीसँग कामहरू गरियो तर शेरबाजीको के थियो भन्दाखेरि एउटा मैले देख्दाखेरि गुड क्वालिटी चाहिँ कुनै पनि इस्युलाई उहाँले कहिले पनि बहुमत हुँदाखेरि पनि उहाँले एकलोटी हिसाबले नलिएर गएको अवस्था मैले देखेँ किन म कतिचोटि त्यो कार्य समितिमा हुँदाखेरि मिटिङमा हुँदाखेरि जहिले पनि उहाँले यतापट्टि संस्थापन इत्तरको पक्षलाई लिएर आएर सम्झाएर यसरी जाउँ न भन्दाखेरि एउटा कलेक्टिभली लिडरसिपमा चाहिँ उहाँ जानुभयो बहुमत अल्पमतको खेल गर्नु भएन उहाँले कहिले पनि गर्नु भएन जहाँसम्म मलाई लागेको या म आइसकेपछि हरेक चिज उहाँको साथीहरूले भन्थ्यो होइन हामीसँग बहुमत छ भने कहिले पनि गर्नु भएन त्यो उहाँको एउटा बिगेस्ट एडभान्टेज र उहाँले देखाएको सदाचार पनि हो हेर्नुहोस् है त्यसलाई मान्नुपर्छ तर पार्टीमा अहिले पनि एउटा कलेक्टिभ लिडरसिपको चाहिँ भावना चाहिँ त्यहाँ छ है त्यो किन भन्दाखेरि इतर र भने त उ नगरेको हुनाले चाहिँ जस्तो हामीहरूलाई लिँदाखेरि पनि उहाँले व्यापक छलफल गर्नुभयो सबै साथीहरूसँग सुनिल थापा आउनु त्यति हुँदा हुँदै पनि सर्वाधिक आलोचनाको पात्र पार्टीभित्र खुइलाउन जति खुइलाउन खोज्ने काम चाहिँ फेरि शेरबहादुर देउवाकै हुन्छ कि होइन त्यो त हेर्नुहोस् जो लिडरसिपमा बस्छ नि उसकै हुन्छ हेर्नुहोस् यदि मैले भने त मैले पनि कुन लिडरसिप या मैले काम गर्छु भनेर पदे हिसाब लिएपछि मेरो डिसिजनहरू गुड पनि हुनसक्छ ब्याड पनि हुनसक्छ ठिक पनि हुन्छ बेठिक पनि हुन्छ त्यसको अब जस्तो जेल पनि खानुपर्छ तर अब लिडरसिपै नलिएर मैले नेतृत्व नलिएर म चुप लाएर बस्यो भने आइएम द बेस्ट पर्सन होइन तर जसले म गर्छु भनेपछि उसले सबै चिज खप्पी खानुपर्छ किनभने मेरो आफ्नो पनि भने त मेरो आफ्नै लाइफको एक्सपिरियन्स पनि म युएनएचसिआरमा काम गरेदेखि नेपालमा आएर विभिन्न पदमा काम गर्दाखेरि पनि मैले त्यो देखेको छु हेर्नुहोस् र तर त्यसको लागि चाहिँ हामी प्रिपेयर पनि हुनुपर्छ त्यसलाई चाहिँ के भन्दाखेरि नराम्रो मानेमा पनि लिनु कति कुरा नेगेटिभ कुरालाई पनि त्यसलाई चाहिँ सच्चार अघि बढ्नुपर्ने अवस्था चाहिँ समकालीन राजनीतिमा कम्पिटेन्टको हिसाबले कङ्ग्रेसभित्र चाहिँ तपाईँले गरेको सङ्गतले चाहिँ देउबाजी एउटा क्यालिबर त्यो लिडर होइन क्यालिबर त हुनुहुन्छ नि प्रधानमन्त्री 5 चोटि हुनुभयो है त्यसै त हुनुहुन्न हेर्नुहोस् तर यो भन्दैमा अरूले पनि मौका पाएपछि उहाँहरूले पनि देखाउने एउटा ऊ हुन्छ कसले देखाउनै नपाएर उनीहरूले आफ्नो केपेबिलिटिज देखाउन सक्दैनथे म तपाईँलाई एउटा उपमा भनिदिन्छु हेर्नुहोस् म मन्त्री हुनुभन्दा अगाडि मेरै पार्टीका कति साथीहरूले त्यतिखेर तत्कालीन पार्टीले सुनिल थापा भर्खर आएको भनेर मलाई कतिले उ गरे हेर्नुहोस् मैले मौका पाएको थिइनँ नि त तर मन्त्री सम्झिन्छन् मान्छेले तपाईँ त अटोमेसनमा लानु भएको छ अटोमेसनमा लागे तपाईँको नेपाल आयल निगमको तपाईँको 38 अरबको लोनलाई 18 महिनामा मैले भने त फाइदामा त्यसलाई लगिदिए पाइपलाइनहरू गरे किन मौका पाउनु पर्यो मौका पाएर चाहिँ देखाउन सक्नुपर्छ मौका पाउँदाखेरि पनि देखाउन सकेन भने चाहिँ देन त्यो चाहिँ अब भनौँ नालायक भयो हेर्नुहोस् त्यसले गर्दाखेरि अब बिस्तारै अरूले पनि देखाउँदै जाँदाखेरि चाहिँ उनीहरूले पनि आफूलाई चाहिँ प्रस्तुत गर्ने मौकाहरू पाउँछ सारमा तपाईँ ढोकाउनुहुन्छ यो त पार्टीको पाहुना हो यसलाई चाहिँ हेला गर्नुहुन्न बरु जितारै लानुपर्छ भनेर प्रतिनिधिले विवेक पुर्याउँछन् यदि प्रतिस्पर्धा भयो भने होइन गर्छन् मलाई धेरै साथीहरूले मैले नचिनेका साथीहरू पनि विभिन्न जिल्लाका साथीहरूले पनि फोन गरेर मलाई चाहिँ भने त म पार्टी जोइन गर्दाखेरि पनि अद्भुत रूपले चाहिँ
नेपाली कङ्ग्रेसका धेरै साथीहरूले मलाई फोन गरे, मैले चिनेको होस् नचिनेको होस्, सभापति होस् या अरूहरूले ल सुनिलजी तपाईँ आउनु पार्टीमा बडो खुसी भनेर अहिले पनि यो महाधिवेशनको सुरुवात हुनुभन्दा अगाडि पनि मलाई अहिले यहाँ काठमाडौँमा पनि आएका धेरै डेलिगेट्सहरूले तपाईँलाई भेट्न आउँछौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँ केमा उठ्दै हुनुहुन्छ भनेर पनि मलाई चाहिँ सोध्ने भइ नै रहेको छ। हेर्नुहोस्, त्यसले गर्दा मलाई ढुक्क के छ भन्दाखेरि म चाहिँ उहाँहरूको चाहिँ मायाको पात्र रहेछु भनेर। हस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेपाली कङ्ग्रेसका सहमहामन्त्री, विरासतको हिसाबले उहाँ प्रजातन्त्र पार्टी अझ अगाडि सम्झिँदाखेरि राष्ट्रिय जनशक्ति पार्टी, त्यहाँबाट आउनुभएका र अबको काङ्ग्रेसको 14औं महाधिवेशनमा उहाँको भूमिका, सम्भावित पद र उहाँले बुझ्नुभएको कङ्ग्रेस यो बिचमा कस्तो रह्यो, यसैलाई केन्द्रमा राखेर सुनिल बहादुर थापासँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।